गीत संगीत को विकास में समर्पित संपूर्ण संगीत प्रेमीहरुमा समर्पित झंकार संगीत संवाद। नमस्कार आदरणीय दर्शक महानुभावहरु, एनटीभी प्लस को पर्दामा विगत लामो समयदेखि यसै समयमा हेर्दै आइराख्नु भएको सम्पूर्ण नेपालीहरुको एकमात्र लोकप्रिय सांगीतिक कार्यक्रम झंकार संगीत संवादको बसाइमा छु। आज आजको बसाइमा मैले कलाकार अशोक केसीज्यूलाई लिएर आएको छु। उहाँद्वारा अभिनीत पछिल्लो म्युजिक भिडियो बिन्दवासनी म्युजिक प्राली मार्फत प्रकाशनमा पनि आएको छ र नेपाली गीत सङ्गीत क्षेत्रमा उहाँको कलाकारिताको यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। यसैको पेरिफेरीमा रहेर हामी कलाकार अशोक केसीजीसँग संवादरत रहनेछौँ। आउनुहोस् कार्यक्रमको शुभारम्भ गरौँ। अशोकजी कार्यक्रममा स्वागत छ। धन्यवाद सुभाष सर। के पेसा हो यो? दुःखको पेसामा किन आउनुभएको? यो कलाकारिता एउटा रहर सँगै एउटा आकर्षण देखिन्छ, त्यो हिसाबले पनि यो क्षेत्रमा आइन्छ। दुःखभन्दा पनि सङ्घर्ष गर्नु नै हो। मतलब नामका लागि आइयो? विशेष चाहिँ म नामकै लागि यो क्षेत्रमा आएको मान्छे हो। भनेपछि दाम खर्च गरेर आइयो? स्पष्ट भन्नुपर्दा सुरुवातकै अवस्थामा खर्च गर्नुपर्ने नै अवस्था रह्यो। मुर्गा बनायो होला नि डाइरेक्टरहरूले? धेरै परियो। कतिवटामा पर्नुभयो? अहिले यो कलाकारिताको क्षेत्रमा पछिल्लो समय आइरहेका धेरै कलाकारहरूलाई चाहिँ होइन, म्युजिक भिडियो खेलाउने नाममा चाहिँ उनीहरूलाई आर्थिक शोषण गरेको यत्र तत्र सर्वत्र सुन्नमा आइरहेछ। कलाकार अशोक केसीलाई त्यो कुरा पर्यो होइन? सुरुमा म जुन कलाकार बन्छु भन्ने एउटा चाहना, त्यो चाहनामा मैले कुनै एउटा चाहिँ नि कहाँबाट जाने भन्ने बाटो पाइरहेको थिइनँ। पछिल्लो समयमा एकजना साथीसँग भेट भयो, उहाँ चाहिँ गायक हुनुहुन्छ, राम ओबिसी भन्ने। उहाँसँगकै सहकार्यमा गीत गराउन त भन्ने सिलसिलामा म आएँ। त्यो आउने क्रममा चाहिँ मैले एउटा कम्पनीसँग कुराकानी भयो, उहाँले यति लाग्छ यसरी गर्नुपर्छ भन्नुभयो। कम्पनी कति लाग्छ भन्नुभयो? कम्पनीको नाम नभने नि दाम भन्न त मिल्छ नि। लगभग मैले अराउन्ड 1 लाख जति चाहिँ खर्च गरेँ। तर पछि मलाई थाहा भयो कि भिडियो दुईवटा बन्द रहेछ, पछि थाहा पाउनु होइन, भिडियोको क्वालिटी चाहिँ नै बुझेँ। किनभने 5 लाख 10 लाख पनि खर्च त हुन्छ नहुने होइन, तर भिडियोको क्वालिटी चाहिँ बुझेँ मैले, कतिमा बनेछ र कसरी काम भएछ, कसरी म ठगिएछु भन्ने कुरा चाहिँ त्यहाँबाट महसुस गरेँ। त्यसपछि पछाडि भन्नु भएन तपाईँले त्यो कम्पनी साउलाई गएर त ठगले मलाई यसरी ठगिस किन ठगिस भनेर? मैले कुराकानी गरेन, प्रतिकार गर्नु पऱ्यो नि। किन कुरा गरेन भने एकचोटि म फसिहालेँ, ठिकै छ, तर आगामी दिनमा मैले सिक्नुपर्छ, सिक्छु भने त्योबाट एउटा मैले लेसन पाएँ नि, त्यो भएर मैले कुनै प्रतिकार गर्नै चाहिन। त्यति छोडिदिनु भयो? त्यतिकै छोडेँ। त्यसपछि त्यसपछि पनि अर्को एउटा गीत चाहिँ उहाँ डाइरेक्टर हुनुहुन्छ, साथी जस्तै नजिक भइयो, उहाँसँग काम गरेँ। उहाँसँग पनि त्यस्तै त्यस्तै अब आर्थिक कुरामा अलिकति प्रब्लमै भयो। भाइ बडा न भैया सबसे बडा रुपैया होइन, पैसा बिचमा आएपछि जे पनि सम्बन्ध बिग्रिन्छ नेपालीहरूको। अनि त्यो भइसकेपछि पछिल्लो समय चाहिँ के कसरी लाग्छ आफ्नै तरिकाले गर्न थालेँ मैले चाहिँ। त्यसपछि चाहिँ खासै म आफूले लगानी गरेर गर्नु परेन। भनेपछि पहिलो र दोस्रोमा चाहिँ अलिअलि गरियो भन्नु पऱ्यो? 3 जति एल्बममा म आफैले गरेँ, किनभने त्यो एल्बममा मेरो आफ्नै लिरिक्सहरू पनि भएको, मेरो आफ्नै एल्बम भएको कारणले पनि मैले लगाएँ। प्रोड्युसरको हिसाबले प्रोड्युसर आफैले गरेँ। दोलखा होइन हजुरको? हजुर, दोलखा। दोलखा कहाँ? मेरो दोलखा मेलुङ गाउँपालिका पर्छ, अहिले चाहिँ गाउँपालिका भएको छ, मेलुङ गाउँपालिका। दोलखामा हुँदा यो कार्यक्रम हेर्नुहुन्थ्यो? म हेर्थेँ यो कार्यक्रम, एकदम मनपर्ने कार्यक्रम हो मेरो लागि। अहिले यही कार्यक्रममा तपाईँ अन्तर्वार्ता दिन आइराख्दा तपाईँको मनमा केही कुराहरू खेलिरह होला नि? कि मेरो एउटा उहाँबाट कलाकार बन्न हेरिरहेको, टेलिभिजनमा हेरिरहेको यो कार्यक्रम होइन, यही कार्यक्रममा आएर अहिले संवादरत रहँदा केही कुरा होला नि मनमा खेलिरहेको? मेरो एउटा चाहना थियो, म टेलिभिजनमा चाहिँ नै एक दिन देखिन्छु भन्ने त्यो चाहना थियो मेरो पहिलेदेखि नै। त्यसमा पनि मलाई विशेष चाहिँ प्राउडली भन्नुपर्दा एनटिभी प्लसको जुन यो
झङ्कार कार्यक्रम छ, यसमा आउने चाहिँ अति धेरै नै चाहना, यसमा एक दिन म देखिन्छु भन्ने चाहिँ नै भित्रैदेखि एउटा चाहना चाहिँ थियो मेरो। त्यो आज पुरा हुँदा म आफैलाई पनि एकदमै प्राउड फिल भइरहेको छ। आज चाहिँ टेलिभिजनमा अन्तर्वार्ता सन्तर्वार्ता लिँदा नि कलाकारले धेरै पैसा खर्च गर्छन्, तर मैले चाहिँ कार्यक्रम प्रस्तुतहरूले पैसा नलिँ त अन्तर्वार्ता लिँदैन आजकल। कार्यक्रममा चाहिँ म त्यति परेन, तर यो अनलाइन मिडियाहरूमा चाहिँ एक दुई ठाउँ परेँ। अनलाइन मिडियाहरूमा चाहिँ यति पैसा खर्च गरेँ, यसरी भ्युज हेर्दाखेरि भनिराख्नु भयो होला नि कि सुभाषले यो झङ्कारमा यो नयाँ कलाकारलाई ल्याएर होइन यत्रो संवाद गरिरहेछ, दाम लिएको छ कि भनेर। तर यो चाहिँ मैले सिरियसली नै भन्नुपर्छ, किनभने म बिन्दवासिनीसँग मेरो काम गर्ने चाहिँ चाहना थियो। बिन्दवासिनीसँग एकचोटि एउटा चाहिँ एल्बम गर्छु भन्ने चाहना थियो। त्यो सँगसँगै मैले एउटा कस्तो भाग्य भन्ने अहिले भर्खरै रिलिज भएको गीत चाहिँ मैले बिन्दवासीबाट नै बजारमा पठाएको छु। र मैले सिरियसली भन्नुपर्दा म चाहिँ यति खुसी छु कि बिन्दवासी नै मलाई यो स्थान दिइरहेछ। हामी यो अग्रजलाई सम्मान र अनुजलाई प्रोत्साहनको अभियानमा छौँ। हुन त अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहनलाई फेरि त्यो होइन बुढाहरूलाई सम्मान तरुणाहरूलाई प्रोत्साहन भन्ने के भनेर नयाँ नयाँ स्लोगन आएर बजारभरि यो स्लोगन धेरै यत्रतत्र सर्वत्र भइसक्यो होइन। तथापि अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन भन्ने चाहिँ कि चाहिँ सङ्गीतको अभियान हो होइन। यो अभियानमा हामी तपाईँलाई यहाँ पाउँदा हामी आफैलाई पनि होइन तपाईँप्रतिको एउटा दायित्व उत्तरदायित्व चाहिँ पुरा गऱ्यौँ जस्तो लाग्छ। कलाकारिता क्षेत्रमा तपाईँको जुन लगाव छ लगन छ त्यो निरन्तर रूपमा अगाडि बढ सालतर्फबाट धेरै धेरै शुभकामना। थ्याङ्क यू। कुन कलाकार जस्तो बन्न चाहनुहुन्छ तपाईँ यो फिल्डमा? म ठ्याक्कै अब त्यो नामै त भन्नलाई अलिक गाह्रै छ। हुन्छ नि आइडल पर्सन कि म यो जस्तो बन्न पाएँ या यो जस्तो बन्छु या यस्तो हुन्छ नि मनमा त केही न केही। अनि एउटा सङ्घर्षको हिसाबले मलाई मनपर्ने दोहोरी क्षेत्रमा चाहिँ नि म अलिक बेसी चाहिँ महेन्द्र गौतम जीको चाहिँ उहाँको गीतहरू हेर्थेँ, उहाँबाट नै एउटा प्रेरित पनि हो। र अर्को चाहिँ नि मलाई फिल्मी क्षेत्रको पल शाह चाहिँ अलिकति बेसी उहाँको स्ट्रगलहरू उहाँको एक्टिङहरूदेखि लिएर यी कुराहरूले गर्दा चाहिँ म उहाँबाट चाहिँ अलिक इन्सपायर छु। अनि गर्नुभएको छ अध्ययन, अभिनयको अध्ययन? मैले ठ्याक्कै अभिनयको अध्ययनै गरेर यो क्षेत्रमा चाहिँ आइनँ, किनभने मलाई कामले काम सिकायो। अभिनय सुरुमा आएँ, एउटा रहरले आएँ, त्यो सँगै गर्दै जाँदा अब मैले गर्नुपर्छ, अझ सिक्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट एउटा बोध भयो मलाई। त्यसपछि चाहिँ धेरै कुराहरू युट्युबबाट चाहिँ नि धेरै कुराहरू सिकिरहन्छु, हेरिरहन्छु कसरी गरिरहेछ के छ भन्ने कुराहरू। तपाईँलाई लाग्छ अहिलेसम्म लागिरहेको अवस्थामा नेपाली यो कलाकारिताको क्षेत्रमा जुन पुस्ता युवा पुस्ता आइरहेको छ, यो उमेर होइन, यो वयस जाँदैछ यहाँ, यो लगानी जाँदैछ यहाँ होइन, यो क्षेत्रमा लगानी हो नि अहिले तपाईँको, उमेरको लगानी छ, समयको लगानी छ होइन, तपाईँको पैसाको लगानी छ, यो लगानीको उचित प्रतिफल पाएर कलाकारहरू एक दिन खुसी हुन सक्छन् यो क्षेत्रमा लागेर लाग्छ तपाईँलाई? त्यो फर्स्ट कुरा, यो क्षेत्रमा अलिक धेरै नै सङ्घर्ष गर्नुपर्छ, अलिक धेरै नै आफूले पर्दो रहेछ भन्नु न, सङ्घर्ष गर्नुपर्ने रहेछ। म आफैले पनि गरिरहेको छु हरेक क्षेत्रमा, किन नहोस् सङ्घर्ष गर्दै जाँदा सफलता अवश्य भइन्छ। र यो क्षेत्रमा एउटा बाँच्ने आधार चाहिँ छ, जसरी सङ्घर्ष गरिन्छ बाँच्ने आधार छ, तर आजको भोलि नै रिटर्न खोजेर चाहिँ छैन। भनेपछि काजी साहबको चाहिँ अब युद्ध स्तरमा चाहिँ सङ्घर्ष अगाडि बढ्छ हजुर अबका दिनमा। कार्यक्रममा एउटा सानो व्यावसायिक विश्राम लिने अनुमति चाहन्छु, विश्रामपछि पुनः उपस्थित हुनेछु। झङ्कार संगीत संवाद। यो सानो व्यावसायिक विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। राष्ट्रको सञ्चार नेपाल टेलिकम, मुक्तिनाथ विकास बैङ्क, तपाईँको हाम्रो र हामी सबैको बैङ्क, प्रीति तयारी छाउछाउद्वारा प्रायोजित यो कार्यक्रम सम्पूर्ण नेपालीहरूको एकमात्र लोकप्रिय साङ्गीतिक कार्यक्रम हो र जसलाई नेपाल टेलिभिजन प्लसको पर्दामा यहाँहरूले विगत लामो समयदेखि हेर्दै आइराख्नु भएको छ। अग्रजलाई सम्मान अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको यो साझा अभियान हो र यो अभियानमा हामी सगभर सत्य बोल्ने प्रयास गर्छौँ र नेपाली गीत सङ्गीत कलाकारिता क्षेत्रभित्र रहेका भएका सबै कुराहरूको उजागर गर्ने प्रयास गर्दै आइरहेका छौँ। त्यो प्रयासको निरन्तरता आज हामीसँग कलाकार हुनुहुन्छ अशोक केसीजी। उहाँले नेपाली कलाकारिता क्षेत्रमा गर्दै गरेको सङ्घर्षका विषयमा थोरै कुराकानी गरिरहेका छौँ, कुराकानीलाई अगाडि बढाउने अनुमति चाहन्छु। तपाईँको हिसाबले बाँच्न सकिन्छ भन्ने लाग्छ?
यही यही क्षेत्रमा लाएर बाँच्न सकिन्छ। मैले अघि पनि भने सङ्घर्ष हो, हरेक क्षेत्रमा सङ्घर्ष गर्दाखेरि एक दिन सफलता अवश्य भइन्छ। अशोकजी मलाई एउटा कुरा भन्नुहोस् कि जुन मान्छे आम मान्छेले हाम्रो टेलिभिजनमा या पर्दामा कलाकारहरूको जुन एक्टिभिटीहरू यताउति हेरिरहेको हुन्छ नि, र हामी पनि एकदम सेलिब्रेटी हो यहाँ तेन भनेर हिँडिरहन्छौँ, त्यो अनुसारको आर्थिक आम्दानी छ नेपाली कलाकारिता क्षेत्रमा? त्यो अनुसारको रुपियाँ आम्दानी हुन्छ जुन बाहिर मान्छेले देख्छ त्यो छ? होइन, एकदमै छ कि मलाई चाहिँ छ लाग्छ, किनभने जे जति अहिले कलाकारहरू हुनुहुन्छ, एउटा लेभलका कलाकार हुनुहुन्छ, उहाँहरू एउटा यही क्षेत्रबाट आर्थिक लिएर नै बाँच्नु भएको छ, होइन? भोलिको दिनमा एउटा प्रोग्रामदेखि लिएर हरेक कुराहरूबाट एउटा बाँच्ने आदर्श छ, तर सङ्घर्ष नै हो, तर टिकिरहनुपर्छ। आज आएर मैले भोलि नै पैसा कमाउँछु भनेर लाग्नु भयो भने चाहिँ त्यो गलत हो, तर मैले सङ्घर्ष गर्नुपर्छ, किन नहोस्, 10 वर्ष किन नलाओस्, सङ्घर्ष गर्ने जाँदाखेरि चाहिँ नै आय स्रोतको एउटा आधार चाहिँ छ। 10 वर्षसम्म त्यो सङ्घर्षरत रहेर काठमाडौँमा टिक्न गाह्रो छैन? एकदम गाह्रो छ। अनि कलाकार अशोक केसीका के पूर्वाधार छन् यहाँ टिक्नका लागि? एउटा पूर्वाधार बनाउनु भएको छ तपाईँले? एउटा के हुनुपर्छ भने फ्यामिलीको सपोर्ट हुनुपर्छ यो क्षेत्रमा मुख्य गरेर। फ्यामिलीको सपोर्ट भयो भने सङ्घर्ष गर्नलाई सहज हुन्छ। मलाई चाहिँ मेरो पारिवारिक सपोर्ट छ, मैले आजसम्म मेरो 2 रुपियाँ कमाइ पैसा चाहिँ मेरो बुवा मम्मीलाई दिन त सकेको छैन, तर आजसम्म यो क्षेत्रमा मलाई यहाँसम्म चाहिँ टिकाइरहन एउटा परिवारको भूमिका छ। त्यो सँगसँगै भोलिका दिनमा एउटा बाँच्नको निम्ति, सङ्घर्ष गर्नको निम्ति मेरो आफ्नो किसिमले चाहिँ नि एउटा व्यवसाय चलिरहेको छ। भनेपछि अहिले अशोकजीले चाहिँ पिताजीको पैसा उडाइराख्नु भएको छ? एकदम सही हो, बाउको पैसा उडाउने कलाकारमा पर्नुहुन्छ, एकदम सही कुरा हो। अनि यो लामो समय हुन्छ त पिताजीको त्यो सहयोग लामो समय रहला? होइन, एउटा परिवारको इच्छा चाहना पनि हुनसक्छ, मेरो छोराले केही गरोस्, राम्रो होस्, भोलिका दिनमा चाहिँ नि सर्वत्र टेलिभिजनमा छाओस्, मिडियामा छाओस् भन्ने चाहना एउटा बाबुआमाको स्वाभाविक हुन्छ। त्यो भएकोले चाहिँ म टिकिरहेको छु। अरू अरू फर्दर केही छ तपाईँको बिजनेस या कुनै अर्को एक्स्ट्रा काम यो बाहेक? अहिले तत्काललाई चाहिँ त्यस्तो छैन मेरो। भनेपछि यसैलाई निरन्तर रूपमा अगाडि बढाएर यसैमा अहिले टिक्ने बिक्ने तपाईँको पूर्ण योजना छ पिताजीको पैसा सक्दै? एकदम एकदमै ऊ छ, तर अहिले यतिर चाहिँ कस्तो छ भने मलाई मेरो लागि अशोक केसीले गर्छ भनेर प्रड्युस गर्नेहरू हुनुहुन्छ, उहाँहरूले मेरो गीत गरिदिनु पऱ्यो, मलाई चाहिँ त्यस्तो ठ्याक्कै कलाकारकै लागि चाहिँ छनौट भन्दा पनि एज अ होल प्याकेजमा चाहिँ उहाँले गर्नुहुन्छ भन्ने, किनभने मेरो कस्तो टाइपको ह्याबिट छ भने म आफू पनि भोगेर आएँ, फसेर आएको मान्छे, कसैलाई फसाउनुहुन्न, उहाँको चाहिँ नि यथार्थ काम गरिदिनुपर्छ भन्ने लाग्छ, र उहाँहरूले नै 2-4 पैसा ल तपाईँलाई पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ त्यसरी टिकिरहेको छु यतिर चाहिँ। भनेपछि प्रोडक्सन हाउस एज अ होइन डिरेक्टरको भूमिका, एज अ म्यानेजरको भूमिका त्यहाँभित्र छ तपाईँको म्युजिक भिडियो निर्माण? अहिले चाहिँ गरिरहेको छ, म आफैले पनि डिरेक्सनको काम गर्न थालेँ, किनभने यही इन्डस्ट्रीले मलाई सिकायो अब तैँले नै डिरेक्सन गर्नुपर्छ, किनभने अरूलाई दिँदाखेरि तँ फसिस् भन्ने कुरा चाहिँ नि यही इन्डस्ट्रीले सिकायो मलाई, र डिरेक्सन गरेको छु, 2-3 जति म्युजिक भिडियो डिरेक्सन गरेँ। भनेपछि डिरेक्टर छ मुर्गा बन्नुभन्दा अरूलाई ल्याएर मुर्गा बनाउनु पऱ्यो भन्नेमा लाग्नु भयो हजुर? होइन होइन, म त्यसरी अरूलाई मुर्गा बनाउनु भन्दा नि यथार्थ हुनुपर्छ भन्ने चाहिँ नि सोच हो मेरो। कोही कसै पनि ठगिनुहुन्न यो क्षेत्रमा, किनभने आम चाहिँ नि पब्लिकले कसरी हेरिरहनु भएको छ भने एउटा कलाकार भनेको साझा हुन्छ र तटस्थ हुन्छ, ऊ कुनै यताउतामा हुन्न भन्ने कुराको चाहिँ नि एउटा लेसन होस् भन्ने कुरा पनि हो। र कतिपय यस्तो पनि भइदियो कि यो क्षेत्रमा नयाँ आएका मान्छेलाई ठग्नुपर्छ, मुर्गा बनाउनुपर्छ भन्ने किसिमको चाहिँ यावत सोच भयो क्या मान्छेको, त्यो लगभग बनाइरहेकै हुन्छ, बनाइरहेकै छ। हामी आफै यो क्षेत्रमा लगभग म 2-3 वर्ष सङ्घर्ष गरिरहेको छु, अझै पनि कुनै नयाँ ठाउँमा गएँ भने हिसाब किताब राम्ररीसँग देखाइरहेको हुन्छन् कि, यति लाग्छ यति लाग्छ, ए हो र ठिकै छ, म त नयाँ हजुर भनेर हिँड्नुपर्ने अवस्था छ कतिपय ठाउँमा, ल ठिकै छ पछि आउँछु नि त भनेर। समग्र नेपाली सङ्गीत क्षेत्रको यो धुमिल परिस्थिति छ नि जुन तपाईँले अहिले संवादको बेला भन्नुभयो,
यो परिस्थितिलाई चिर्नका निमित्त र समग्र सङ्गीतकर्मीको जय गर्नका निमित्त के हुनुपर्छ जस्तो लाग्छ? सायद हजुरलाई त्यति ऊ छैन होला, तपाईँको र मेरो बिचमा चाहिँ नै एकचोटि यही सङ्गीत क्षेत्रको विषयमा स्टार्टस मार्फत चाहिँ कुराकानी भएको थियो हाम्रो. मैले एउटा अनलाइनबाट आफ्नो चाहिँ भनाइहरू पनि राखेको थिएँ राम्रैसँग. पहिलेका दिनमा यो उच्छृङ्खल गतिविधिको विषयमादेखि लिएर यो सङ्गीत व्यवसायको चाहिँ नै लगानी धराशय भन्ने विषयमा मैले सामाजिक सञ्जालमा त धेरै आइरहेको छन् मसँग झगडा गर्न, म वास्तै गर्छु झगडा हुन्छ सङ्गीत. अनि त्यो बेलामा हाम्रो भएको थियो किनभने एक योभन्दा अहिले एकदम ठिक छ अवस्था, योभन्दा अगाडि कस्तो थियो भने उच्छृङ्खलता अलिकति बेसी नै, जुन गीतले चाहिँ भ्युअर्स पाइरहेको त्यो चाहिँ हिट भनेर मानिएका गीतहरू अहिले छ त. अहिले चाहिँ त्यो भियरमा विष्णु बसे हुस्कीमा हनुमान भन्ने गीत सुन्नुभएको तपाईँले? मैले ठ्याक्कै सुनेन अहिले. हजुर, माझी उम्लो ठडाएर दोरी खेलेको देख्नु भएको छ तपाईँले म्युजिक भिडियोमा? हजुर, रक्सीको बोतल र चुरोटको हावामा दोरी भएको त्यो परिस्थितिजन्य भिडियोहरू देख्नु भएको छ त्यस्तो? हजुर. अनि त्यसलाई विकृति भन्ने कि संस्कृति भन्ने? होइन, हुन त अब सबै कुरो एकैचोटि ठ्याक्कै बन्द त नहोला, बिस्तारै बिस्तारै सुधार हुँदैछ. हिजोको एक जमाना अडियोको जमाना थियो, त्यसपछि भिडियोको जमाना आयो, बिस्तारै बिस्तारै युट्युब मार्फत चाहिँ नै भ्युज इन्कमका सोर्सहरू. कलाकार अशोकजीको भनाइमा हामी यो मानौँ कि दोहोरीमा भएका फोहोरीहरूको चाँडै देहावसान होस्? त्यो एकदमै हुनुपर्छ, हुनुपर्छ. किनभने सङ्घर्ष गर्ने मान्छेहरू, म यो क्षेत्रमा लाग्छु भन्ने मान्छेहरूको लागि भविष्य देखिएन नि त. थ्याङ्क यू अशोकजी, यो तपाईँलाई हाम्रो तर्फबाट उपहार आइदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद. यो जय गीत जय सङ्गीतको अभियान झङ्कार सङ्गीत समाजले जुन किसिमको मलाई यो कप दिएको छ, सधैँ मलाई यो फिल होस् कि यो कपले मलाई यसरी झस्काओस् कि मैले सधैँ सङ्गीतप्रति चाहिँ वफादार हुनुपर्छ, लगनशील हुनुपर्छ भन्ने कुरो महसुस गराउनेछ. थ्याङ्क यू अशोकजी. भोलि फेरि यहाँहरूको टेलिभिजन सेटमा म पुनः उपस्थित हुनेछु. जय गीत जय सङ्गीतको अभियान जारी छ. सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणी पश्यन्तु मा कश्चित् दुःख भाग्जन. जय गीत जय सङ्गीत. गीत सङ्गीतको विकासमा समर्पित सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झङ्कार सङ्गीत संवाद.